जिमेल के हुन्छ भन्दाखेरि सुरुमै चेक यदि टपअपहरू आएको छैन होइन, मैले जिमेल दिने बित्तिकै टपअप आएको छैन, तर यो जिमेल चेक गर्नु छ भने चाहिँ कसरी चेक गर्ने भन्दा, मैले पिसीदेखि गरेर चाहिँ एक प्रोसेस मोबाइलदेखि नै गर्न मिल्छ होइन। मोबाइलदेखि क्रोममा जाने, अनि क्रोममा मैले क्रोममा गइसकेपछि त्यहाँ इन्कग्निटो मोड भन्ने हुन्छ, टप राइटमा तिनवटा टप दिन्छ, त्यहाँ क्लिक गर्दा इन्कग्निटो मोड हुन्छ, अनि पिसीमा चाहिँ कन्ट्रोल सिफ्ट एन्ड गर्दाखेरि इन्कग्निटो मोड खुल्छ होइन। अनि त्यहाँ गइसकेपछि के गर्ने भन्दा, मेरो सबै यहाँ बुक मार्क्स मैले एड गरिसकेको छ है, यो गुगल प्ले, जिमेल, कन्ट्री चेक, चेन्ज पास, चेन्ज रिकभरी, रिमुभ नम्बर, इनर टर्न, मलाई चाहिने बुक मार्क्सहरू छ, मैले यसबाट नै गर्छु। अनि त्यो बुक मार्क्स, मैले यो बुक मार्क्समा गएको लिङ्कमा चाहिँ कसरी जाने भन्दाखेरि, त्यो लिङ्कहरू सबै म डिस्क्रिप्सनमा हालिदिन्छु होइन। सुरुमै हामी चाहिँ डलर चेक गर्नका लागि यो गुगल प्ले छ है, त्यहाँ गएर आइडी पासवर्ड हाल्नु पऱ्यो। आइडी पासवर्ड इन्टर गर्ने होइन, यो डलर हेर्नको लागि चाहिँ प्ले डट गुगल डट कममा जाने है। प्ले डट गुगल डट कममा गएपछि यहाँ डलर देखाउँछ, यहाँ त यो युज भइसकेको जिमेल हो, मैले युज भइसकेको जिमेल चेक गरिरहेको छु है, अनि डलर देखाउँछ। त्यसपछि चाहिँ जिमेल ठिक छ कि नै हेर्नको लागि हामीले जिमेलमा जाने, यो मैले जिमेल जिमेल भनेको मेल डट गुगल डट कममा जाने है। मेल डट गुगल डट कममा गएपछि यहाँ मेलहरू देखाउँछ, यहाँ मेलहरू हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि, कि त फ्रड मेल आएको हुन्छ सुरुमै होइन, बिग्रेको जिमेलहरू चाहिँ है, सुरुमै बिग्रेको जिमेल चाहिँ कि त फ्रड आएको हुन्छ कि सस्पिसियस यस्तै आएको हुन्छ क्या, त्यो हेर्नु पऱ्यो। यहाँ कुनै पनि त्यस्तो टाइपको मेल छैन है, यहाँ हेर्न सकिन्छ फ्रड सस्पिसियस कुनै पनि त्यस्तो टाइपको मेल छैन, त्यो जिमेल ठिक छ। यदि त्यो मेल नआइकन पनि बिग्रिने चान्स हुन्छ कुनै कुनै सुरुमै, त्यो चेक गर्नको लागि चाहिँ हामी यो मैले कन्ट्री चेक भनेर राखेको छ, त्यसको लागि चाहिँ पे डट गुगल डट कममा जानुपर्छ है, पे डट गुगल डट कममा जानुपर्छ होइन। पे डट गुगल डट कममा गइसकेपछि हामीले यो खुल्छ, यो नखुले पनि यदि मोबाइलमा यो खुल्न सक्छ, एरुकै पेन मेटर होइन, यो खुल्न सक्छ है, एक्टिभिटी यो खुल्न सक्छ होइन, यो त हुँदैन, तलको हुँदैन, यो माथिको यु आर नो लङ्गर एबल टु पे टु रिसिभ यो देख्छ नि, यो चाहिँ जुनमा पनि हुन्छ है, राम्रैमा हुन्छ है, अनि यो चाहिँ हुन्छ। यदि यो खुलेछ भने चाहिँ हामी सेटिङमा जानुपर्छ, मोबाइलमा पनि हुन्छ क्रोमबाट होइन, त्यो सेटिङ भन्ने अप्सन हुन्छ, सेटिङमा जाने, सेटिङमा नगए पनि सेटिङमा जानु पर्दैन, यहाँ कन्ट्री चेक गर्ने हो। यो माथि चाहिँ घन्टी जस्तो हुन्छ, एउटा नोटिफिकेसन बेल आइकन जस्तो हुन्छ, त्यहाँ क्लिक गर्ने, त्यहाँ क्लिक गर्दा चाहिँ यदि बिग्रेको जिमेल छ भने यहाँ एलर्ट आएको हुन्छ है, यहाँ एलर्ट आएको हुन्छ, पहिल्यै पेमेन्ट डिक्लाइन कन्फर्म योर पेमेन्ट यस्तो समथिङ के को रेड रेड कलरमा एउटा एलर्ट आएको हुन्छ, त्यो आएको छ भने चाहिँ जिमेल बिग्रेको छ भनेर बुझ्ने है। यति यति तिनवटा चाहिँ सुरुमै चेक गर्नु पऱ्यो, त्यति चेक गरेपछि डाइरेक्ट पासवर्ड रिकभरी चेन्ज गर्दा हुन्छ है। यदि टपअप सुरुमा आएको छैन भने चाहिँ यो गर्ने, टपअप आएको छ भने टपअप गरेर गर्दा झन् बेस्ट भयो है। अनि के गर्ने भन्दाखेरि, सुरुमा प्ले डट गुगल डट कममा जाने, डलर चेक गर्ने, त्यसपछि मेल, मेल डट गुगल जिमेल चेक गर्ने, जिमेलमा फ्रडहरू हेर्नको लागि मेल डट गुगल डट कम भन्नेमा जाने, त्यो सर्चमा गरे नि हुन्छ, मेल डट गुगल डट कममा जाने, त्यहाँ चेक गर्ने मेल फ्रड सस्पिसियस के यस्तो मेल आएको छ कि नै भनेर, अनि त्यसपछि चाहिँ पे डट गुगल डट कम है, डलर हेर्न प्ले डट गुगल डट कम, अनि यो एलर्टहरू हेर्नको लागि पे डट गुगल डट कममा गएर नोटिफिकेसनमा गएर एलर्ट हेर्ने, अनि त्यसपछि चाहिँ त्यति हेरे चाहिँ थाहा हुन्छ जिमेल ठिक छ भनेर, यो जिमेल ठिक रहेछ है, यति युज गरिसकेको जिमेल हेरेछ, त्यहीँ पनि नयाँ जिमेल सुरुमै बिग्रेको जिमेल चाहिँ यसरी थाहा पाउनु पऱ्यो। यो किन अलि इम्पोर्टेन्ट छ भन्दाखेरि, मेन्ली बल्क बायरहरूलाई, बल्क बायरहरूले के गर्छ भन्दाखेरि सामानहरू किनेर राखिरहेको हुन्छ होइन, इन्स्ट्यान्ट बेच्नको लागि, दिनभरि सघाउनको लागि, अनि त्यो सुरुमै बिग्रेको छ भने पनि यस्तो के हुन्छ भन्दाखेरि, माथिबाट कुनै पनि रिफन्ड आउँदैन क्या, हामीलाई कुनै पनि रिफन्ड आउँदैन, एउटा मात्र चान्स हुन्छ कि त्यो सुरुमै बिग्रेको जिमेल दिन बित्तिकै मैले यो रिटर्न गरिदिएँ अर्को दे भने नि त्यो रिटर्न गरिदिन्छ, अनि त्यसको लागि चाहिँ त्यो एक दुई घन्टापछि भन्यो भने हेरिदिँदैन क्या, त्यो पनि एकदम सुरुमै इनिसियलमै भन्नु पऱ्यो, भनिसकेको हुनुपर्छ क्या, अनि मात्र रिफन्ड गरिदिनु, नत्र चान्सै छैन केही पनि रिफन्ड आउने, अरू सब बिचमा बिग्रेको भने सबै मैले आफ्नो प्रफिटबाट हेरिदिने हो, त्यो त्यसको चिन्ता छैन, त्यो वारेन्टीमा जे जे पोलिसी फलो गरेछ त्यो फलो गरेको छ भने चाहिँ त्यो मैले आफ्नोबाट आफ्नो प्रफिटबाट सबैलाई रिफन्ड हेरिदिने हो होइन, पोलिसी फलो गरेको छ भने मात्र है, फलो गर त्यो पोलिसी फेरि मेरो आफ्नै पोलिसी हो, जो जस्तो होस् होइन, केयरलेस गर्नु भएन, जे पोलिसी छ त्यो फलो गरेछ भने मात्र रिफन्ड हुन्छ होइन, किनभने रिफन्ड भनेको आफ्नै खल्टीबाट दिने, हामीले माथिबाट केही आउँदैन, माथिबाट आउने भनेको कहिले काहीँ त्यो सुरुमै बिग्रेको एकदम फास्ट यता भनिहाल्यो भने चाहिँ रिफन्ड आउँछ, अनि
पोलिसीमा के हुन्छ भन्दाखेरि सुरुमै बिग्रेको जिमेल चाहिँ सुरुमै भन्नु पऱ्यो, मेन एकदम तना भनेको चाहिँ सुरुमै बिग्रेको जिमेल, किनभने $100 हुन्छ, 200, 300, $20 हुन्छ नि त, त्यो भनेको चाहिँ एकदम लस हो होइन, त्यति त्यो त्यो चाहिँ एकदम सुरुमै, यति मैले जुन प्रोसेसले चेक गरेको छु नि, यो प्रोसेसले चेक गरेको यही प्रोसेस युज गरेर चेक गरेर भनिहाल्नु पऱ्यो कि, यति गरेपछि चाहिँ थाहा भइहाल्छ, टपअप नगरिकन पनि त्यो जिमेल बिग्रेको छैन भने थाहा हुन्छ। अरू त कन्ट्री लक गर्छ, जिमेलमा आएको प्रब्लम पनि होइन, डलरको प्रब्लम पनि होइन, त्यो कन्ट्री गुगलले पोलिसी, सर्टेन पोलिसी प्ले स्टोरको भर्जन न्यू भर्जनमा नहुने बनाएको छ होइन, युएसको करेन्सी युएसमा मात्रै युज गर्न मिल्ने, उतै किनेको गिफ्ट कार्ड युएसमा मात्रै युज गर्न मिल्ने बनाएको छ, त्यहीँ भएर नहुने हो। अनि भिमसहरू थर्ड पार्टी एपहरू चलाइरहेछ, रुट गरेर चलाइरहेछ, अनि त्यसमा प्रब्लम आएको पनि त्यो पनि वारेन्टी हुँदैन, किन भन्दाखेरि त्यो भनेको जिमेलमा प्रब्लम आएको होइन क्या, जिमेलमा प्रब्लम आएको, डलरमा प्रब्लम आएको मैले जुन यो प्रोसेस बताएको छु नि त्यहाँबाट थाहा भइहाल्छ त्यत्तिकै सुरुमै होइन। यदि अरू अरू कुनैबाट टपअप भएको छैन भने चाहिँ कि त डिभाइसमा प्रब्लम हुनसक्छ, कि त्यो थर्ड पार्टी एपबाट गरिरहेको छ, भिमसबाट गरिरहेको छ भने त्यसमा प्रब्लम हुनसक्छ, अब के अरू के प्रब्लम हुनसक्छ है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। यो यति चाहिँ गरिदिनु होला, मेनली बल्क बायरलाई मैले भन्न खोजेको, यति चाहिँ गरेर राख्नु होला है, इन्स्ट्यान्ट बेच्नु छ भने पनि यति यो तिनवटा चेक गरेर त्यसपछि पासवर्ड चेन्ज गर्ने, रिकभरी चेन्ज गर्ने, सबै गरेर पासवर्ड रिकभरी चेन्ज गरेर राख्ने स्टक ड्राइभर, त्यो त्यो पनि त्यो पनि स्टक पनि त्यो एक दिनभन्दा बढी राख्न भएन है, किन भन्दाखेरि त्यो बिग्रिने चान्स हाई हुन्छ, जिमेलहरू भनेको रिस्क हो, किनभने यो सस्तो छ नि त, रियल गुगल रेट, रियल गुगल त एक्सचेन्ज रेट कति महँगो छ, 120 छ, यो आउने 90 100 को 90 100 को बिचमा आउँछ, यति सस्तो आएको हुन्छ, त्यही भएर यो जिमेलहरू चाहिँ अलि सकेसम्म छिटै सकाउनु पर्ने हो। जस इन्स्ट्यान्ट बेच्न, बल्क वायरहरू इन्स्ट्यान्ट बेच्न छ भने चाहिँ सुरुमा आफूले मगाएर पाउने बित्तिकै सबै चेक गरेर चेन्ज गरेर राख्ने, अनि दिनभरिमा त बेचिसक्ने है, अनि कस्टमरहरूलाई चाहिँ के भन्ने भन्दाखेरि दिन बित्तिकै लगभग सकेसम्म छिटो सका, 2 दिन या 4 दिनभित्रमा सकाइहाल भन्ने, के वारेन्टी टाइम जति छ त्यति टाइमभित्रमा सकाइहाल भन्ने, त्यही गऱ्यो भने चाहिँ सेफ हुन्छ, लस लाग्दैन है, लस त हामीलाई लगाइरहेको हुन्छ, हामीलाई कति लसहरू, जस आफ्नो कस्टमरहरूलाई चाहिँ लस नलागोस् भनेर मैले यो मेथड गरिदिएको होइन, यो चाहिँ फलो गर है, एकदम स्ट्रिक्टली फलो गर, पोलिसीहरू नि फलो गर्ने गर होइन, किन भन्दाखेरि लस भनेको हाम्रो आफ्नै खल्तीबाट दिने हो, यदि फलो गरेको छैन भने चाहिँ म दिँदै दिँदैन 100 रुपियाँ पनि रिफन्ड होइन, किन भन्दाखेरि हामीले पनि कमाउनु पर्छ है, कति टाइम वेस्ट भएर हुन्छ यसबाट, त्यो सबैले बुझिदिनु पऱ्यो होइन, त्यही हो, यसकै लागि भिडियो लिएको थिएँ आज।